सूर्य बेला छ बजेर एकाउन्न मिनटमा भयो भने सूर्य पाँच बजेर एघार मिनटमा हुनेछ र आजदेखि पञ्चक आरम्भ रहनेछ हामीले पञ्चक भनेर जान्ने गर्छौँ र धनिष्ठाबाट रेवतीसम्मका नक्षत्रहरूमा पञ्चक रहने भएको हुनाले पञ्चक आरम्भको दिन रहेको छ यो आजको पञ्चाङ्ग लगौँ राशिफलतर्फ मेष राशि मेष राशि तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नति बढुवा आर्थिक सम्बन्धीका लाभहरू प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ वृष राशि भाग्योदयको दिन रहेको छ धार्मिक कृतिद्वारा सम्मानित बन्नु छ ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण मन खुसी र सुखी रहनेछ दिन शुभ देखिन्छ मिथुन राशि अष्टमस्त चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन् अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो योग्रले बनाइरहेको छ इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कर्कट राशि पराक्रम छ पति पत्नीमा सहर्ता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो ग्रहले बनाइरहेको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ सिंह राशि मित्रको विश्वासबाट कार्य पर्नेछन् अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता कार्य कार्यहरू जस्तो उग्रले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कन्या राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ विद्याबाट आधार सम्पत्ति प्राप्त रहनेछ छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने साहस वृद्धि रहनेछ दिन शुभ पर्द देखिन्छ तुला राशि मित्रहरूको विश्वासबाट केही कार्यहरू समस्यामा फर्स्न सक्छन् मनमा उद्वेग चञ्चलता सम्पन्नसन कार्यहरू यथागतमा रोकिने जस्तो अवस्था प्राप्त रहेको छ इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ वृश्चिक राशि पराक्रम भन्ने छ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ वाहन यान पशु चौपाय कृषि कामहरू र आर्थिक धनका मार्गहरू सफल रहेको हुनाले वृश्चिक राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ धनु राशी वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित बनाउनेछ ऐतिहासिक कार्यक्रममा सहभागी शुभ सर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ मकर राशि तपाईँको राशिमा चन्द्रमा रहेका छन् बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ मिष्टान्न भोजन जा, नयाँ वस्त्र र नयाँ कार्यक्रममा शरीर रहने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ पर्दो रहेको छ कुम्भ राशि बेस चन्द्रमाका कारण कार्यहरू बुझिदो रहनेछन् अनावश्यकको यात्रा मनमा तनाव चन्द्रता अस्थिरता र लगानीको दुर्पयोग जस्तो अवस्था रहे तापनि दस पछिको समयले तपाईँलाई साथ दिनेछ कि तपाईँको राशिमा चन्द्रमा पुग्नेछन् बौद्धिक दक्षता आर्थिक लगानीका मार्गहरू सेयर बजारका का कार्यहरूमा तपाईँको लगानीले सही मूल्य प्राप्त गर्नेछ पूर्वार्धमा कार्य गर्दा इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मीन राशि बौद्धिक दक्षता वृद्धि रहनेछ आय आर्जनका मार्गहरू सबलेका छन् सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ मित्रहरूबाट पनि तपाईँलाई सहयोग प्राप्त हुनेछ तर मध्याह पछिको समयले त्यति साथ नदिन सक्ला कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी तै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचनँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विधा माग्न पुगेँ भोलि पुनः एसएसमा जिरहनेछु र तपाईँ ज्योतिष विधाका विशेषज्ञ सेवा लिन से चाहनुहुन्छ भने हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय सिद्धि सिद्धिविनाय ज्योतिष परामर्श केन्द्र भरतपुर पाँच नारायणपुर समी चोकमा रहेको छ र हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छप्पन्न नौ सय त्रिसठी रहेको छ यो जानकारीका साथ सर्वे सर्वेत सर्वे सन्त निरामया सर्वे भत्राण पश्यु मसीदभागुन ओं शातिम ओम शांति